उहाँको परिवारको यस्तै छ। उहाँको श्रीमती मिसेस चाहिँ अहिले उहाँदेखि कन्ट्याक्टलेस हुनुभएको कारणले चाहिँ नानीहरू यसरी नै स्कुल, अब क्याम्पमा त स्कुल छैन त्यही भएर टाढा पुगेर नै आउनुपर्ने हुन्छ। सेवारो सेवारो नमस्ते सबैजनालाई। कति कतिमा पढ्नुहुन्छ? टुमा, एकमा अनि चारमा। ए त्यही त, अब नानीहरूको लागि नि अब पापा र म गएर खानेकुराहरू, अन्नहरू नि, खाद्यान्न कुराहरू, कपडाहरू के चाहिन्छ अब, अनि दुईजनाको रहेन होइन उयो छाता पनि किन्न जाँदैछौँ ल। तिम्रो नाम भनिदिनु त। अङ्किता राई। अङ्किता राई अनि माई नेम इज अभिषेक राई। अनि नानीको अंशु राई। त्यही त भानिस, अब ठ्याक्कै हामीलाई चाहिँ अब युएसबाट होइन उहाँ नानाहरूले सहयोग गरिदिनु भएको छ। अब तपाईँ र म चाहिँ खाद्यान्नतिर यसो बजारतिर जाउँ है। हुन्छ ल, अब कपडा फेर्ने होइन अनि खाजा खाँदै गर्ने, हामी खाद्यान्न लिएर आउँछौँ ल। चौकीमा उजुरी गरेको छु कि तर खै पताएन। चौकीले पनि पताएन, चौकी भन्दा पनि यहाँ छ नि त हाम्रो सेक्टर हेड सिडब्लुटी भनेको छु त, सुकमा सल भनेको छु कि। के निम म सुतिरहेको थिएँ कि नानी, सुतिरहेको थिएँ ओछ्यानमा, सुतिरहेको थिएँ टाउँदियो के नाक कुट्यो त्यत्तिकै दिएको, मैले केही भनेको थिइनँ। त्यतिकै त नकुट्नु पर्ने होइन, एउटा न एउटा न्यु पार छाप्ताङ होला कि। हजुर हजुर, भोलि अब यसो फुटेर खाने अरे भनेर के छैन त्यतिखेर। अनि कहाँबाट चाहिँ ल्याएको बुनु यो टिपेर? L4 जङ्गल त जानु पर्दैन है, अब त क्याम्पमै पाउनु थाल्यो। अब यसले एक साग तर्छ त, तार्नु पर्यो नि, अब नतर्यो पनि तार्नु पर्यो है। ल ल सरी ल है भाइ ठिक हो। एपिएफ डाँडा लगभग अब चाहिँ हामी त्यहाँ एकजना परिवार जो चाहिँ अलिकति गरिब निमुखा नि हुनुहुन्छ, उहाँको श्रीमतीले पनि अब साथ छोडेर गइसकेको अवस्था छ। लगभग उहाँ कन्ट्याक्ट लिइ नै हुनुहुन्छ। उहाँको नानीहरू चाहिँ एकदमै अहिलेको फिलहाल भनौँ न यो पानी परिरहेको छ, नानीहरू स्कुल जानबाट वञ्चित भइरहेको छ, साथसाथै खानेकुरा पनि अब लगभग भोक लाग्दा पनि उहाँले दिइरहनु सक्नु भएको रहेन। त्यस्तो परिवारको लागि चाहिँ युएसबाट हाम्रो चन्द्र नाना, साथसाथै रेणु, माइला, भीम, उहाँहरूले साथीहरूले मिलेर थोरै सहयोग गरिदिनु भएको रहेछ। हामी त्यस परिवारतिर जाँदैछौँ, माथिको सेक्टर जेको बर्फिपल नजिकै आइपुगिसक्यौँ। अहिले कस्तो छ? अलिक जाति भयो, दबाई ल्याइयो? ए नमस्ते सर्वप्रथम त सबैलाई, विशेष चाहिँ अहिले क्याम्पमा चुनावको माहौल चलिरहेको छ, पानी जरी नबनिकन हामी युथहरू चाहिँ एकजुट भएर चाहिँ हामी सबै अब जति पनि हुनुहुन्छ हाम्रो क्याम्पमा जनताहरू, उहाँहरू कति त पुरानै पनि पुरानै होस् भन्ने पनि चाहनुहुन्छ, कति त नयाँ परिवर्तन होस् भन्ने चाहनुहुन्छ। जो जो चाहिँ अब परिवर्तन चाहनुहुन्छ उहाँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ। अब जो चाहिँ अगाडिकैहरूलाई दिउँ भन्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी कन्भिन्स गराउने नै छौँ, किनकि हामी अब त्यही त उहाँको कार्यक्रम पनि दुई कार्यक्रम पुगिसक्यो, उहाँहरूले पनि भन्नु भएकै छ हामीलाई। अब चाहिँ हामी लगभग नयाँ अनुहारतिरै नै हामीले पनि फोकस गरौँ, जतिजना हुनुहुन्छ हामी हाम्रोलाई
भन्दा पनि राम्रोलाई दिउँ. यहाँनिर हाम्रो र राम्रो भन्ने कुरा पनि छैन खासैमा, पक्ष विपक्ष पनि नहुँ, ताकि भोलिको दिनमा ए फल्ना ढिस्का भनिरहनु भन्दा पनि हामी कमसेकम नयाँलाई नै, हामी नयाँ मुहार नै चाहन्छौँ. हामीले गर्ने कार्य भनेको कमसेकम वाइएफसी हाम्रो एउटा युथ फ्रेन्डली सेन्टर पनि छ. उहाँहरूले चाहिँ अहिले हामी मिलेर जस्तो गरिराख्नु भएको छ, उहाँहरूले एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ क्याम्पमा. अब कमसेकम बिरामी भएको मान्छेहरूको लागि खर्च उठाउनेदेखि लिएर खर्च नभएको मान्छेहरूलाई त्यो हस्पिटलसम्म पुर्याउनका लागि पनि हामीलाई गाडीहरू उपलब्ध गराइदिनु भएको छ हाम्रो आइतबुले. म यसमा एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि त्यही अब भोलिको दिनमा कोही मान्छे चाहिँ तत्कालै उहाँले उपचार पाउनु भएन भने त्यो अति नै जोखिम, भोलिको दिनमा मृत्युसँग लड्न पनि तयार हुन्छ. त्यस्तो बेलामा चाहिँ हामीले उहाँको गाडी युज गरिरहेको छौँ. अनि साथसाथै आज चाहिँ हामीलाई अगाडि यो घर हामीले नै बनाएको हो, तपाईँ हाम्रो सहयोगले नै, सेक्टर I-4 निवासी बलराम राई उहाँको चाहिँ पारिपट्टि घर हुँदाखेरि त्यो एउटा मात्र घर थियो, त्यो पनि जीर्ण भइसकेको, भत्किसकेको, जताततै चुइने पानी थियो. त्यस्तो घरलाई तपाईँहरूकै साथले गर्दाखेरि हामीले यो नयाँ घर बनाउन सफल भयौँ, उहाँहरूलाई यहाँ सार्नसम्म सफल भयौँ. अहिले चाहिँ उहाँको विशेष त 4 नानीहरू छ, स्कुल गइसकेको छ. कहिलेकाहीँ चाहिँ अब पानी परेको अवस्थामा पनि आफूसँग छाता नभएको कारण उहाँहरू जानु सक्नुहुन्थेन. खाद्यान्न भोक लाग्दाखेरि पनि लगभग त्यो खाले स्थिति थियो. हिवेसबाट हामीलाई सहयोग गरिदिनुहुने अगाडिदेखि चन्द्र राई नानालाई पनि सम्झिन चाहन्छु, बेनु अनि सोमती अनि भीमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु. तपाईँहरूको सानो सहयोगले गर्दाखेरि कम्तीमा पनि यो परिवारलाई लगभग 2-3 खानको लागि खाद्यान्न सहयोग गरिदिनु भएको छ. यो 2 चामल ल्याइदिनु भएको रहेछ, अनि साथसाथै यो नानीको कपाल त लामो छ नि त होइन, त्यो बाँध्नको लागि छाताहरू ल्याइदिएको छ, दाल तेल होइन, अनि साथसाथै यहाँ कपडाहरू छ, साबुनहरू छ, अनि साथसाथै यो सेन्डलहरू नि नानीहरूलाई लगभग हुन्छ होला. अनि तेलको अहिले साह्रै दाम बढिसकेको छ, तेल न चामल सबैको, दालहरू भयो होइन. अहिले चाहिँ तपाईँको नानी एकैछिन आइ, तपाईँको नानी चाहिँ कहाँ हुनुहुन्छ? मेरो नानीहरू सबै स्कुल स्कुल गएको छ. कतिजनाको? मेरो 3 स्कुल जाने, 1 त ठुलो जाँदैन. ए हजुर हजुर, अहिले आउने बेला पनि भइसक्यो होला त्यसो भए. हजुर आउने बेला त भइसकेको छ, अघि नै आउनुपर्ने, अहिले आज अलिक ढिलो भयो. त्यही त अगाडिको भिडियोमा पनि हामीले भनेको थियौँ, अब कमसेकम तपाईँको लागि भन्दा पनि नानीहरूको लागि विशेष अब भोकै नबसोस्, समयमा उपचार गर्नुहोस्. अब अनि यो साथसाथै अब ज जसले सहयोग गरिदिनु भयो, यति धेरै सामग्रीहरू होइन, खाद्यान्नहरू भयो, यस्तो सामानहरू भयो, उहाँहरूलाई चाहिँ फेरि पनि नाम लिन चाहेँ. उहाँबाट चाहिँ सुकमती राई, चन्द्र राई, बेनु होइन, अनि भीमले सहयोग गरिदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धन्यवाद. मेरो यस्तो बिजोग भइरहेको थियो, म अहिले काममा जानु नै सकिरहेको छुइनँ नानीहरूले नै गर्दाखेरि, यति बेला सहयोग गरिदिनु भएकोमा सबैजना मेरो दिदी भाइ बहिनी इष्टमित्रहरूलाई सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु. त्यही त अगाडि हामीले गर्दाखेरि कमसेकम सानो नानीहरू किन स्कुल गएन भन्दाखेरि छाताको कमी थियो, छाताहरू पनि ल्याइदिएको छ, सबै छ है. यसरी नै हो हामीले तपाईँलाई मात्र होइन अरूलाई पनि धेरैलाई गरिरहेको छौँ, ताकि उहाँबाट ज जसले सहयोग गर्नुहुन्छ यो हामी पारदर्शी तरिकाले गरिरहेको छौँ. आज मात्र मलाई हाम्रो यहाँ 1 आन्टी हुनुहुन्थ्यो, 2 किडनी खराब भइसकेको, अम्बरको मम्मी, उहाँको लागि पनि 10,000 सहयोग आएको छ. बेडाई पुराण सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, उहाँ मार्फत आएको छ. साथसाथै मेरो अति नै मिलनसार साथी भाइ हो, त्यही पनि मसँग चाहिँ मिलेर हिँड्ने ह्यारिसबाट पनि उहाँको लागि, ह्यारिस साथसाथै उहाँको साथीहरूले 5,000 दिनु भनेर त्यहाँ सहयोग आएको छ, त्यो पनि म दिने नै छु. साथसाथै क्याम्पमा रहेको सानसानो भाइहरू यति राम्रो फुटबल खेल्छन्, उहाँहरूको लागि जर्सी पनि ह्यारिस र उहाँको टिमले
सहयोग गरिदिनु भएको छ यो पनि हामी चाँडै नै अपडेट गर्ने नै छौँ तपाईँलाई जसले आज सहयोग गरिदिनु भयो उहाँ नानाहरू साइन अनुसार एकदमै हामी धन्यवाद दिन चाहन्छौँ भोलिको दिनमा उहाँलाई मात्र होइन कमसेकम क्याम्पमा परेको बेलामा क्याम्पकै मान्छेले नै साथ दिनुहोला तपाईँहरूले अहिलेसम्म त दिइराख्नु भएको छ अस्ति जस्तो मात्र लाग्छ यहाँनिर दुर्गा पौडेल भुनो जो चाहिँ अब उहाँको मम्मीले चाहिँ कृष्ण कडे जो चाहिँ एउटा दोरिस इन्द्रेणिस चलाएर बस्नुहुन्छ उहाँ $500 लगाइदिनु भएको रहेछ यहाँ आएर दिँदा चाहिँ उहाँले 2000 नेपाली दिनुभएको रहेछ यो खाले लगभग अब तपाईँहरूलाई पनि थाहा भयो होला कति पाउँदो रहेछ भन्ने $500 यहाँ आएर 2000 दिनु भनेको त धेरै नै उयो भइगयो है त्यही त हुन्छ जतिजनाले सहयोग गरिदिनु भएको छ फेरि पनि एकदमै धन्यवाद तपाईँलाई यो अब अलिकति रकम चाहिँ होइन विशेष अब तपाईँलाई केमा चाहिन्छ है साह्रो गाह्रो पर्दाखेरि नानीहरू धेरै छ अब त्यस्तो बेलामा चाहिँ औषधि किन्नुहोस् है अब आफूलाई लागेको के छ है अनि कुनै बेला गाडीमा कुद्नुपर्ने हुन्छ त्यस्तो बेलामा चाहिँ तपाईँले युज गर्नुहोस् न यो खर्चहरू फेरि पनि त्यही त तपाईँ यो अहिले यस्तो गर्मी भइरहेछ पसिनै पसिना हुनुहुन्छ तपाईँ पनि काम गर्दै हुनुहुन्थ्यो होला कपाल चाहिँ के हो छ कपालमा चाहिँ कपाल केही छैन काट्नु भनेको काट्नु मिल्छ कि मिल्छ होइन हुनु त अब त्यही त कतिको त रहरै पनि होला होइन तर गर्मीमा यस्तो पसिना आइरहेको छ कपाल काट्नुहोस् न ल कपाल काट्ने पनि खर्च मैले दिएँ तपाईँलाई राम्रोसँगले चटक्क त्यही त अब मान्छेको कतिवटा गल्ती हुन्छ अरे कि एउटा कपाल काट्दा पनि एउटा गल्ती हट्छ अरे त्यही भएर भोलिको दिनमा चाहिँ अब तपाईँकोले पनि कपाल काटेको देख्न पाउँ चाहन्छु भनेर ल त्यही त यहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ अहिले माम बसाले नानीहरू आउने बेला भयो नानीहरूलाई त्यही त यो अलिकति सरसफाइ गर्दा त हुन्थ्यो कि होइन यहाँ पानी कहाँबाट युज गर्नुहुन्छ कहाँबाट चलाउँदै हुनुहुन्छ टेपबाट आएको छैन पानीको हाहाकारै छ साथीहरू ठुलो परिवार त्यही माथि पानी नहुँदाखेरि कमसेकम पानीको पनि त्यही त हाहाकारै छ